White Fox. ENT. साहेर पनि मैले भन्न सकिन तिमीलाई मेरो मुटु चोरी सक्यो तिमीले भाकेर शरीरबाट यो आत्माले छोडेर गाछ तिमलाई नै खोजी हिँड्छु रे मेरो दिन बर्बाद भयो यादमा तिम्रो फेरि बिहानी को सुरुआत हो याद मा तिम्रो फेरी मेरो दिन बर्बाद भो याद मा तिम्रो फेरी बिहानी को सुरुआत भो याद मा तिम्रो फेरी उडी उडी मन भाग्छ किन तिम्रै तिर हेर भन के गरौँ तर तर मनका मेरो सालौ साल तिमी सुन्छौ भने बजिरहन्छ रे तिम्रो र मेरो भेट भो संजोगले भन्छौ कि यति नै तिम्रै लागि लेख्नु रहेछ यो गीत मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि बिहानी को सुरुआत भो याद मा तिम्रो फेरी उडी उडी मन भाग्छ किन तिम्रै तिर हेर भन के गरौ म मुस्कानले तिम्रो मेरो मन सारङ्गी झै आज बज्न थाल्यो भन के गरौ म मेरा प्रिय मित्र प्रमिल पौडेल र म्याडम प्रतिज्ञा भुषालको वैवाहिक जीवन सुरुवातको यो क्षणमा हामी सबैजना उहाँहरूलाई शुभकामना र आशीर्वाद दिनको लागि यहाँ उपस्थित भएका छौँ। सुरु गरौँ है त, शुभकामना दिने क्रम सुरु गरौँ। 2080 साल माघको चार गते हाम्रो निजनिवास कोलपुर नगरपालिका 2 सिद्ध नगरपालिकामा आदरणीय मित्र फणेन्द्र पौडेल अहिले मेरो सम्झी र उहाँका सुपुत्र परमिन पौडेल र मेरी सुपुत्री सुकन्या प्रतिज्ञा भुषाल बिच वैदिक परम्परा अनुसार विवाह सम्पन्न भएको थियो। छोरी तथा ज्वाइँलाई आगामी दिन अझ सुगर भव्य बनुन् र एकअर्कामा समर्पित बनुन् र एकअर्कालाई बुझ्ने बनुन् र उहाँहरूका दिनहरू दिन दुईगुना रात चौगुना प्रगतिको पथमा अगाडि बढुन् र खुसी खुसी जीवन व्यतीत भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। प्रतिज्ञाको बुवा परमिलको ससुर बा हस्त धन्यवाद नमस्ते। प्रतिज्ञा दिदीको चाहिँ बहिनी अनि शुभकामना मेनी मेनी कङ्ग्रेचुलेसन्स बोथ अफ यु गाइज।
मेरो नाम चाहिँ प्रविना भुसाल, म चाहिँ प्रतिज्ञा भुसालको बहिनी अनि प्रमिल पौडेलको चाहिँ साली पनि अनि कङ्ग्रेचुलेसन बोर्ड अफ यु। म चाहिँ प्रतिज्ञाको चाहिँ भाउजू, म चाहिँ फुपूको बुहारी प्रतिज्ञाको, दुवैजनालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। मेरो भतिजी र भतिजाईको यस वैवाहिक जीवन फलोस् फुलोस् सुखमय होस्। दुवैजनालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना चाहन्छु, फलोस् फुलोस् धेरै धेरै शुभकामना मनाउन। अनि म चाहिँ मेरो जेठानको चाहिँ प्रतिज्ञा छ, अनि बाबु अब हाम्रै एउटै प्रविन्स पौडेल अब जाइन जोइन भयो, उहाँहरू दुवैलाई वैवाहिक जीवनको मङ्गलमय मुरी मुरी शुभकामना। तिनजनालाई वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना, धन्यवाद। म चाहिँ दिदीको भाइ र अनासीको सालो दुवैजनालाई वैवाहिक जीवनको शुभकामना भने म मेरो दाइ शुभकामना व्यक्त गर्न चाहन्छु। जीवनमा धेरै पाउँछ, सधैँभरि एकअर्काको हात थमाइराख्नुहोला, रमाइराख्नुहोला, अघि बढिरहनुहोला। प्रतिज्ञा भूषाल मेरो कार्यशाली प्रमिल भनेर चिन्थ्यौँ, आज धेरै चाहिँ प्रमिल पौडेल भनेर अझै विशालान्तर पनि थियो क्या अरे प्रमिलको दाई भन्नेले, तर हामी साथी थियौँ। डब्लुआरसी इन्जिनियरिङ अध्ययन संस्थान डब्लुआरसीमा प्रमिल पढ्दै गर्दा हामी साहित्यको अनुष्ठानमा धेरै भेटिएका थियौँ। डब्लुआरसीका गेटतिर त्यहाँ हुने साहित्यिक कार्यक्रमहरूमा, पोखरामा हुने सिङ्गो साहित्यिक कार्यक्रममा हामीले प्रमिललाई निकै राम्रो एउटा प्रतिभाको रूपमा पाएका थियौँ। बधाई पनि छ, धन्यवाद भाइ। अब नयाँ पाइलामा हिँडेका छौँ, यसको लागि वैवाहिक जीवनको शुभकामना। अब यी किस्साहरू अर्कोचोटि भेट हुँदा फेरि सुन्नुपर्छ। साहित्यले जोडेको सम्बन्ध हो। म कुस्माबाट आरके अदित्य गिरी, आज धेरै खुसी लाग्यो संयोगले सबैजनासँग भेट हुने यो अवसर पनि जुट्यो। बेस्ट विशेष भाइ, धन्यवाद। मेरो परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू दुवैजनालाई शुभकामना छ, हार्दिक बधाई छ, उत्तरोत्तर प्रगतिको कामना गर्दछु। छोटा भेटहरू छन् भाइसँग, तर यादगार छन्। जिन्दगी पनि यादगार बनोस्, आगामी दिनहरू अझ सुन्दर सुखद र यादगार बनुन्, शुभकामना छ। थ्याङ्क यू भाइ र बुहारीलाई पहिला वैवाहिक जीवनको शुभकामना छ। हाम्रो क्लबमा स्वागत छ। क्लबमा ढिलो गरेर भाइ आउनुभएको छ, तर चुस्त दुरुस्त रूपमा आएको मैले महसुस गरिरहेको छु। भाइ यात्रा गर्न रुचाउने भाइ हो। यात्रा गर्दा गर्दै युएस पुग्यो, यात्रा गर्दा गर्दै कोहलपुर पुगेछ, यो पनि अझ रमाइलो कुरा हो। र यसरी नै जिन्दगी लामो यात्राहरू पार गर्नु छ, लामो यात्रा सुखद रूपमा सफल रूपमा पार गर्नुहोस्, शुभकामना छ, धन्यवाद। उहाँहरूको सफल दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छु। म चाहिँ योभन्दा पहिला नै उहाँको बहिनीसँग त्यहाँ बस्या मान्छे ज्वाइँ परे। म चाहिँ प्रमिल पौडेलको बहिनी अनि प्रतिज्ञा भुसालको पनि बहिनी, दुवैजनालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँहरू दुवैजनालाई वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु। उहाँहरूलाई वैवाहिक जीवनको धेरै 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 शुभकामना, होइन? अब विवाह गरेपछि नि अलिकति मजबुत चाहिँ बनाउनु पर्छ है, स्ट्रङ, किनकि हरेक कलमा चाहिँ बिहा गरिसकेपछि झन् धेरै आवश्यकता पर्छ के भनौँ न, हरेक दिन चाहिँ माया गाढा हुँदै जाओस् है, त्यसैको शुभकामना। म प्रमिल पौडेलको सानीमा यहाँ आउनुभएका, उपस्थित हुनुभएका सबैजनालाई स्वागत।
तपाईँ मेरा छोरा बुहारीहरूलाई दाम्पत्य जीवनको धेरै धेरै शुभकामना। र हामी चाहिँ सँगै एकै दिन चाहिँ हामी ड्युटी स्टार्ट गरेको, त्यही भएर प्रतिज्ञा चाहिँ हाम्रो एकदम आत्मीय साथी भएको भएर चाहिँ हामी काठमाडौँबाट चाहिँ सफर गरेर यहाँसम्म आइपुग्यौँ उसको उसलाई कङ्ग्रेचुलेट गर्नको लागि। र भिनाजु र प्रतिज्ञा दुईजनालाई नै हार्डली कङ्ग्रेचुलेसन्स। हामीले सँगै काम गरेको चाहिँ एक वर्ष भयो, ठ्याक्क अहिले चाहिँ एक वर्ष भयो, अनि हामीले धेरै मेमोरिजहरू क्रिएट गरेको छौँ, फ्युचरमा पनि धेरै मेमोरिज क्रिएट गर्ने प्लान्सहरू छ। अनि अहिलेलाई चाहिँ दुवैजनालाई प्रतिज्ञा र भिनाजुलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स। तिनैजना चाहिँ एकै ठाउँबाट सँगै काम गर्ने भयो होइन, अनि आज भेट्न पाउँदाखेरि उसै यतिकै खुसी लागेको छ। र दुवैजनालाई हामी सबैको तर्फबाट चाहिँ शुभकामना दिन चाहन्छु, धन्यवाद। दुवै जोडीहरूलाई यो नवजीवनको हार्दिक शुभकामना। दुवैजना परमिल पौडेल र प्रतिज्ञाले दुवै परिवारलाई एकैसाथ सम्झेर अगाडि बढ्नुपर्छ। यी दुवैजनाको दाम्पत्य जीवन सुखमय होस् र उनीहरू सधैँ प्रगतिको बाटो अगाडि बढिरहन् र शिक्षा मार्गमा पनि अगाडि नै बढुन्। उहाँहरूको दाम्पत्य जीवन अत्यन्तै सुखमय होस्। उहाँहरूको दाम्पत्य जीवनले हाम्रो समाजमा देखिएका विकृति कुरीतिहरू कुसंस्कारहरूलाई हटाएर समाजलाई अझ राम्रो रूपान्तरण गर्ने कुरामा चाहिँ उहाँहरूको योगदान को अपेक्षासहित उहाँहरूको दाम्पत्य जीवन अत्यन्तै सुखमय बनोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। वैवाहिक जीवनको चाहिँ सुखमय मङ्गलमय शुभकामना छोरा बुहारीलाई, उत्तरोत्तर प्रगति होस्। बाबुआमाले चाहने कुरा त्यही नै हो, त्यो चाहिँ यो हाम्रो कार्यकालमा चाहिँ एकदम आनन्दित जीवन बिताएको हामीले देख्न पाउँ। म परमिल पौडेलको मम्मी र मेरा छोरा बुहारी, छोरा परमिल पौडेल र बुहारी प्रतिज्ञा भुषालको दम्पत्य जीवन सुखमय होस् र जोडी सधैँभरि नमुना बनोस्। मेरो नाति परमिल पौडेल र नानी नातिनी बुहारी भनौँ, उहाँलाई गहिरो सम्बन्ध राम्रो होस्, जिन्दगी राम्रो सुख सुखमय होस्, त्यही देख्न हाम्रो आदान प्रदान त्यही छ। धन्यवाद। दुवैजनालाई चाहिँ वैवाहिक सम्बन्धको वैवाहिक जीवनको धेरै धेरै शुभकामना व्यक्त गर्छु। हाम्रो दाई भाउजूको अब यस्तो राम्रो जोडी बन्यो, दाई दाईको त हामीले कुरै नगरौँ, हाम्रो सबभन्दा टाँठो बाठो दाई, अनि प्रमिल दाई भन्दा बित्तिकै हामीले सबभन्दा हँसाउने रमाइलो गर्ने प्रमिल दाईसित भेट्नु नपाए त हाम्रो त रमाइलो हुन्छ, मकाठी माहौलै बनाउने भनेर दाई सम्झिँदै आएको। अब हाम्रो दाईले अब प्रगति यति धेरै गर्दै जानुभयो, हामीले त दाईलाई आइडलाइज गराउँदै गएको अहिलेसम्म, अनि दाई जस्तै बन्न पाऊँ भन्ने नै हाम्रो चाहना छ। अनि भाउजूको नि के कुरा गर, अब भाउजू हाम्रो नर्स भाउजू नर्स भाउजू यति राम्री यस्तो राम्रो जोडी बन्न लेखेको रहेछ। हाम्रो दाई भाउजूलाई चाहिँ वैवाहिक जीवनको धेरै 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 शुभकामना छ मेरो भाइको तर्फबाट। दाजु भाउजूलाई वैवाहिक जीवनको धेरै धेरै कङ्ग्रेचुलेसन। दाजु भाउजू दुवैलाई कङ्ग्रेचुलेसन। हजुरहरूको म्यारिड लाइफको लागि एकदम धेरै ब्लेसिङ्स छ। म चाहिँ स्वीकृति शाह। म प्रशंसा। म निकिता। हाम्रो तर्फबाट प्रतिज्ञा र भिनाजुलाई धेरै धेरै बधाई र शुभकामना, धन्यवाद। दाई र भाउजूको जीवन सुखमय हँसिलो तरिकाले बितोस्, यही शुभकामना भयो। बाबु र चाहिँ या भगाइनीलाई धेरै धेरै शुभकामना छ, दाम्पत्य जीवन सुखद रहोस्, सफल रहोस्, सबैका निम्ति अनुकरणीय बन्न सकोस् यो जोडी, धेरै धेरै शुभकामना, धन्यवाद। अत्यन्त मृदुभाषी कुशल व्यक्तित्व चातुर्य र पारिवारिक व्यवस्थापनमा अब्बल व्यक्ति परमिल पौडेल प्रतिज्ञा भुषालसँग वैवाहिक जीवनमा बाँधिएकोमा दुवैको उज्जवल भविष्यको कामना गर्दै एउटा उत्कृष्ट र नमुना जोडी बन्नु भन्ने शुभेच्छा व्यक्त गर्छु, धन्यवाद। धेरै धेरै बधाई छ दुवैजनालाई। यो जोडीले चाहिँ नेपालमै बसेर केही गर्ने गरी काम गर्नुहोला, विदेश नजानुहोला, यस्तो सुन्दर जोडी शुभकामना। पत्थरले त आफूलाई पगालेर वैवाहिक जीवनमा रूपान्तरण गरिसक्यो, अन्य केही साथीहरू हुनुहुन्छ
जो अन्य नाम भएर पनि उहाँहरू पत्थर जस्तै हुनुहुन्छ, उहाँहरूले पनि विवाह गर्नु जरुरी छ भन्ने प्रकारका कुराकानीहरू त्यो ग्रुपमा हाम्रो भइरहेको थियो। भाइसँग म एउटा हिसाबले चाहिँ माफी चाहन्छु, भाइले बिचमा एकचोटि यो भिडियोमा शुभकामना दाई भनेर मलाई रिक्वेस्ट गर्नुभएको थियो। म यो अहिले पब्लिक फोरके टेलिभिजन पोखराबाट स्थापित, त्यसमा अलिकति बढी व्यस्त भएका कारणले त्यो आफैमा उठ्दैछ। मैले भाइलाई त्यो भिडियोमा शुभकामना पठाउन सकिनँ, क्षमा चाहन्छु। यद्यपि सशरीर म सिक्लेस थिएँ, हतार हतार आज झरियो यो पनि छुट्ला भन्ने हिसाबले जस्तो थिएँ त्यस्तै आइपुगेको छु। एकदमै धेरै खुसी लागेको छ। अब ती विगतका कुराहरू बिस्तारै हामी स्मरण गर्दै गरौँला, कुराकानी गर्दै गरौँला। खैर, नेपालको बसाइ नै कति छ, विवाहित जीवनको प्रारम्भ भएको छ। धेरै धेरै बधाई दिन्छु दुवैजनाको यो जोडी, सदैव यस्तै रमाइलो हाँसी खुसी प्रेमिल नै देख्न पाइयोस्। दाइको र भाउजूको आगामी दिन अत्यन्तै सुमधुर, सरल र सरस बनोस् भन्ने मेरो शुभकामना छ। दाई अहिले अध्ययनको सिलसिलामा अमेरिकामा हुनुहुन्छ। यससँगै मेरो आफ्ना केही भनाइ म अन्त्य गर्दछु। नमस्कार। जिम्मेवारीमा बोध गर्नुभएको छ, त्यो जिम्मेवारीको पनि सदैव सफल रहोस् दुवैजनालाई शुभकामना दिन चाहन्छु। साथसाथै तपाईँहरूको पढाइको प्रगति, सफल पारिवारिक जीवन, साथै अन्य विभिन्न विधामा पनि सफल जानुहोस्, सफल हुनुभएको छ, त्यो शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद। सर्वप्रथम त म ज्वाइँ साहब र बहिनीलाई यो वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। एउटा मात्रै जुनीको लागि होइन, सधैँको लागि खुसी र सुखी साथ बितोस्, त्यसको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। धन्यवाद। विविध कारणले म विवाहमा त सरी हुन सकिनँ, तर अहिले यहाँ आउँदाखेरि साह्रै खुसी लाग्यो। भाइले सम्झे बोलाए, म भ्याइ नभ्याइकन गरी आएँ, र हाम्रो आत्मीय सम्बन्ध थियो र छ पनि, र भोलि पनि रहन्छ। सफल सुखद जीवन रहोस् मेरो शुभकामना छ। धन्यवाद। वैवाहिक जीवनको एकदमै धेरै धेरै शुभकामना, सधैँ हाँसी खुसी रहनु, बहिनीलाई नबिर्सिन मिठो मायाकै सपनी मा पाछौला काँध रहे तिम्रो Oh, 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 oh
संसारमै कहीं केही कतै न चाहिने Thank you.
सबैभन्दा पहिला त यो कार्यक्रममा आइपुग्नु भयो तपाईँ सम्पूर्णलाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। म कृतज्ञ छु, मेरो हृदयको भित्री पानामा तपाईँको नाम लेखेको छु। तपाईँको नाम मेरो जीवनको यो सुनौलो क्षणमा सुनौलो अक्षरले लेखिएको छ। म तपाईँको उपस्थितिलाई मेरो बाँकी जीवनका हरेक दिन सम्झिनेछु। मेरो बाँकी जीवनका हरेक दिन तपाईँको उपस्थिति अमूल्य रहनेछन् र मलाई आशा छ यो प्रणय सूत्रको विशेष अवसरमा तपाईँको उपस्थितिले मेरो जीवनलाई विशेष अर्थ राख्छ र हामी दुवैको जीवनलाई विशेष अर्थ राख्छ। म यो अवसर र संयोगसँग हुन त म त्यति धेरै ईश्वरमा विश्वास गर्दिनँ। मलाई हामीले गर्ने कर्महरूले नै हाम्रो भाग्य बनाउँछ भन्ने विश्वास लाग्छ। म कर्मले खन्ने बाटो र कर्मले डोराउने गोरेटोमा टाढा टाढासम्म पुगिन्छ भन्ने विश्वास राख्छु। म कर्ममा विश्वास गर्छु र मेरा औँलाहरू कर्मयोगी हुन् भन्ने मलाई लागिरहन्छ। यद्यपि प्रतिज्ञासँग भेट हुनु, हामी प्रणय सूत्रमा बाँधिनु, हामी दुई परिवारहरू एक हुनु र मेरो साहित्य चेतले भरिएका प्रिय मित्रजन साथीहरू र मेरा प्राणप्रिय दाईहरूको उपस्थितिमा यसरी अगाडि बस्न पाउनु त्यो बडो सुन्दर समय र संयोग हो भन्ने म ठान्दछु। म पुनः एकपटक तपाईँहरू सबैलाई धन्यवाद कृतज्ञता व्यक्त गर्न चाहन्छु। अलिकति क्षमता अलिकति आस मिसाइदियो भने, अलिकति क्षमता अलिकति आश
मिसाइदियो भने फल्नेछ सुन, पाखुरीहरूमा विश्वास मिसाइदियो भने। अलिकति क्षमता अलिकति आश मिसाइदियो भने फल्नेछ सुन, पाखुरीमा विश्वास मिसाइदियो भने देख्नेछौ कसरी पुरै समुद्र पिउँछ मान्छे, देख्नेछौ कसरी पुरै समुद्र पिउँछ मान्छे। पानीमा पनि मदिराको प्यास मिसाइदियो भने, पानीमा पनि मदिराको प्यास मिसाइदियो भने। अर्को शेर थियो सायद यो संसार अर्कै हुने थियो, थियो सायद यो संसार अर्कै हुने थियो, आँसुमा पनि थोरै उल्लास मिसाइदियो भने। थियो सायद यो संसार अर्कै हुने थियो, आँसुमा पनि थोरै उल्लास मिसाइदियो भने। अन्तिम शेर थाहा हुनेछ कसरी पोल्छ मुटु र बर्सन्छ आँसु, थाहा हुनेछ कसरी पोल्छ मुटु र बर्सिन्छ आँसु, छातीमा बादल र आँखामा आकाश मिसाइदियो भने, छातीमा बादल र आँखामा आँसु मिसाइदियो भने। आफैले रोजेकै बाटोमा लडिएला भन्ने लागेको थिएन, आफैले रोजेकै बाटोमा लडिएला भन्ने लागेको थिएन, झन् तिमीले नै पारेको गाँठोमा हल्झिएला भन्ने लागेको थिएन। आफैले रोजेकै बाटोमा लडिएला भन्ने लागेको थिएन, झन् तिमीले नै पारेको गाँठोमा अल्झिएला भन्ने लागेको थिएन। जतापट्टि फर्केर हेरे पनि उस्तै छ यो ऐनै ऐनाको सहर, सपना किन्न उड्नेको सपना नै फेरिएला भन्ने पनि लागेको थिएन, सपना किन्न उड्नेको सपना नै फेरिएला भन्ने पनि लागेको थिएन। हुन त यहाँ धेरै अग्रज नेतागणहरू पनि आउनुभयो, उहाँहरूसँग पनि गफगाफ भयो। यो शेर चाहिँ राज्यसँग छ, राज्यसँग पनि म गुनासो गरिरहन्छु। तिमीले जस्तै वाचा गर्यो र तिमीले जस्तै उपहार दियो, तिमीले जस्तै वाचा गर्यो र तिमीले जस्तै उपहार दियो, नेताले सत्तामा आफ्नो रङ बिर्सिएला भन्ने लागेको थिएन, नेताले सत्तामा आफ्नो रङ बिर्सिएला भन्ने लागेको थिएन। अर्को शेर यस्तै रहेछ जेको भरोसा गर्यो उसैले दिल दुखाउँदो रहेछ, यस्तै रहेछ जेको भरोसा गर्यो उसैले दिल दुखाउँदो रहेछ, दैलाकै चुक्कुलमा औँला चिया पिएला भन्ने लागेको थिएन। अब केही पिर छैन जिन्दगी कति झुक्काउनु छ झुक्काइराख, अब केही पिर छैन जिन्दगी जति झुक्क्याउनु छ झुक्काइराख, तिम्रो मुटु र आफ्नै देश दुवैबाट उडिएला भन्ने लागेको थिएन, तिम्रो मुटु र आफ्नै देश दुवैबाट उडिएला भन्ने लागेको थिएन। अन्तिम शेर उनीहरू नै सबैभन्दा पहिले आफ्नो आफ्नो बाटो लागे, जोसँग जीवनभर कहिल्यै छुट्टिएला भन्ने लागेको थिएन, जोसँग जीवनभर कहिल्यै छुट्टिएला भन्ने लागेको थिएन। दुई गजल प्रस्तुत गरे आनन्दजी, बाँकी गजल तपाईँको मुखारबाट सुन्न पाइयोस्। जुनले पनि तिम्रै नक्कल गरे जस्तो लाग्छ, फुलले पनि तिम्रै सुवास छरे जस्तो लाग्छ, जुनले पनि तिम्रै नक्कल गरे जस्तो लाग्छ, फुलले पनि तिम्रै सुवास छरे जस्तो लाग्छ, तिमीले जस्तो मनमा शीतल दिन नसकेर बिचरा ती पातहरू झरे जस्तो लाग्छ, जुनले पनि तिम्रै नक्कल गरे जस्तो लाग्छ, अरू हेर्छु पालै पालो अनि तिमीलाई हेर्छु, अरू हेर्छु पालै पालो अनि तिमीलाई हेर्छु, सूर्य सामु टुकी नजिक परे जस्तो लाग्छ, जुनले पनि तिम्रै नक्कल गरे जस्तो लाग्छ, फुलले पनि तिम्रै सुवास छरे जस्तो लाग्छ। हाम्रो प्रमिलजीले म्याडमलाई भन्नुभएको है, आङको भोटो र घरको छानो त
तालेका रहेछन्। आङको भोटो र घरको छानो टालेका रहेछन्, उनीहरूले खुसी यसरी सँगालेका रहेछन्। आङको भोटो र घरको छानो टालेका रहेछन्, उनीहरूले खुसी यसरी सँगालेका रहेछन्। प्रमिलले भोलि पर्सि यस्तै भन्छ, अब तिमी घुम्टो उघारेर बाहिर निस्केकी रहेछौ, तिमी घुम्टो उघारेर बाहिर निस्केकी रहेछौ, मैले सोचेँ कसैले बत्ती बालेका रहेछन्। फुल फुल हेरौ कि हर पातमा सम्झिने बनाउँछु, फुल हेरौ कि हर पातमा सम्झिने बनाउँछु, बोल्यौ कि त हर बातमा सम्झिने बनाउँछु, फुल हेरौ कि हर पातमा सम्झिने बनाउँछु, बोल्यौ कि त हर बातमा सम्झिने बनाउँछु, चाहेर नि भुल्न कहाँ सक्छौ र अब एक्लै सुत्दा हर रातमा सम्झिने बनाउँछु। धन्यवाद। मेरो देश प्राकृतिक सौन्दर्यताले भरिएको छ, डाँडा काँडा अनि विविधताले घेरिएको छ। कताबाट सुरु गर्ने मेरो देशको बखान गर्नु, सगरमाथाले देश विदेशमा चिनिएको छ। गाउँको खेतबारी बाजै छोडी सहर झरेपछि कृषि प्रधान देश नेपाल भनी रमिएको छ। विकास र प्रगति खै अनगिन्ती सपना बोकेका गरिब दुखी जनताको आँखामा छारो हालिएको छ
तिम्रो माया लौ